किन परमेश्वरले हामीसँग काम गर्नुहुन्छ? किन परमेश्वरसँग एउटा लिमिटेसन छ। त्यो लिमिटेसन के हो भने परमेश्वर संसारमा अन्य जातिहरूको बीचमा उहाँ काम गर्नुहुन्न। उहाँ पापमा उहाँ आउन सक्नुहुन्न। यसै कारणले उहाँले आफ्नो पुत्र येशू ख्रीष्टलाई आफ्नो वचनमा आउटरिच गर्नका लागि, हेर्नुहोस्, सुसमाचार सुनाउनको लागि परमेश्वरले स्वर्गदूतहरूलाई प्रयोग गर्न सक्नुहुन्न। किनभने प्रयोग गर्ने डिस्पेन्सेसन अहिले होइन। हामी अनुग्रहको युगमा छौँ। परमेश्वरले उहाँको अनुग्रहको सुसन्देश सुनाउनको लागि, यो गुड न्युज सुनाउनको लागि उहाँले केवल उहाँमाथि विश्वास गर्ने मानिसहरूलाई प्रयोग गर्नुहुन्छ, स्वर्गदूतहरूलाई होइन। तर त्यो दिन आउनेछ जब र्याप्चर हुन्छ, हामी सबै उठाइन्छौँ, एक्लेसिया उठाइन्छ, अनि त्यहाँनिर महान सतावट कालको युग सुरु हुन्छ 7 वर्षसम्म। त्यति बेला सतावट खेदो यति धेरै हुन्छ, मानिसहरूले सुसमाचार बोकेर कहीँ जान धेरै गाह्रो हुन्छ। धेरै कुरामा लिमिटेसन, ब्यारियरहरू, बाउन्ड्रीहरू सेट गरिएको हुन्छ। मान्छेले बिना छाप हिँड्न सक्दैन, बिना छाप खर्च गर्न सक्दैन, बिना छाप किनी खान सक्दैन, बिना छाप बाटोमा हिँड्न सक्दैन। यस्तो डरलाग्दो अवस्थामा स्टिल मानिसहरू बाँच्नेछन्। त्यो मानिसहरूलाई बाँच्नको निम्ति यीशुको सुसन्देश अर्थात् परमेश्वरले क्रुसमा यीशुमा मानिसको निम्ति के गर्नुभयो भन्ने कुरा मानिसहरूसम्म पुर्याउनको लागि सन्देश जानु आवश्यक हुन्छ। तर धेरै गाह्रो हुन्छ मानिसहरू जान। त्यति बेला के हुनेछ त? परमेश्वरले स्वर्गदूतहरू खटाउनु हुनेछ। प्रकाशित वाक्यको पुस्तकमा लेखेको छ। तर अहिले परमेश्वरले स्वर्गदूतहरूलाई सुसन्देश सुनाउन उहाँले मनाइ गर्नु भएको छ। किनभने त्यो काम हाम्रो हो। जब पत्रुस जेलखानमा थियो, स्वर्गदूतले उसलाई बाहिर निकाल्यो, ऊ र अर्को उसको साथीलाई, अनि बाहिर गेटसम्म ल्याएर भने, जाऊ तिमीहरूले अनन्त जीवनको सन्देश प्रचार गर। योबाट पनि थाहा पाउँछौँ कि हामीलाई मात्र त्यो कार्य जिम्मेवारी दिनुभएको छ। यसको मतलब के हो त? परमेश्वरले मानिसहरूलाई बचाउन चाहनुहुन्छ, अनि उहाँको त्यो उद्देश्यमा उहाँले हामीलाई प्रयोग गर्नुहुन्छ, अनि हामी उहाँका सहकर्मी भएका छौँ। हाम्रो परमेश्वर दयालु परमेश्वर हुनुहुन्छ, कृपालु हुनुहुन्छ। उहाँले हामीलाई लिमिटेसनमा राख्नु भएन, बरु आफूलाई लिमिटमा राख्नुभयो, तर हामीलाई लिमिटेसनमा राख्नु भएन। कुन अर्थमा? संसारमा उहाँले आफ्नो शक्ति, सामर्थ्य र स्वर्गदूतहरूसँग सुसमाचार प्रचार गर्ने त्यो सामर्थ्यलाई उहाँले लिमिटमा राख्नुभयो, र उहाँले त्यसको बदला हामीलाई स्वर्गदूतहरूलाई सेवकको रूपमा खटाएर पवित्र आत्माको सामर्थ्यमा, आश्चर्य कर्महरूमा प्रयोग गर्नुभयो। जिम्मेवारी दिनुभयो। अब्राहमलाई साथी भन्नुभयो, नोहासँग आम्ने सामने बोल्नुभयो। अब हामीलाई तिमीहरूको म पिता हुँ भन्नुहुन्छ। हाम्रो परमेश्वर हाम्रो सहकर्मी हुनुहुन्छ। पहिलो कोरिन्थी 3:9 आजको हाम्रो यो टेक्स्ट हो। किनकि हामी परमेश्वरका सहकर्मी हौ, तिमीहरू चाहिँ परमेश्वरका खेत हौ, परमेश्वरका भवन हौ। यहाँ प्रेरितहरूले के भन्नुहुन्छ? हामी चाहिँ परमेश्वरका सहकर्मी हौ। यो आजभन्दा 2000 वर्ष अगाडि पावलले लेखेको। तर 2000 वर्ष पछाडि चाहिँ आजको यो वचन के हुन्छ त? तपाईँ हामी परमेश्वरका सहकर्मीहरू हौँ, र नयाँ प्रभुमा आउँदै गरेकाहरू परमेश्वरका खेतहरू हुन्, परमेश्वरका भवनहरू हुन्।
हामी जति विश्वासमा परिपक्व हुँदै जाँदैछौँ, अब हामी परमेश्वरका सहकर्मी हौँ भन्ने समझ हामीमा परिपक्व हुँदै जानु पर्यो। मैले यीशुलाई विश्वास गरेको 40 वर्ष पुगेछ, अझै प्लस हुँदै रहेछ। यो अवधिमा आएर म परमेश्वरको खेत हुँ, परमेश्वरको भवन हुँ भन्ने समझमा मात्र सीमित छु भने के हुन्छ त? म परिपक्व भएको छुइनँ। अब मेरो परिपक्वता के हुनु पर्यो? म परमेश्वरको सहकर्मी हुँ, परमेश्वर सँगसँगै काम गर्ने मानिस हौँ भन्ने समझमा जानु पर्यो। आज धेरै विश्वासीहरू, इभन पास्टरहरू, अगुवाहरू, एल्डर डिकनहरूले अहिले पनि म परमेश्वर सँगसँगै उहाँको उद्देश्य र इच्छामा उहाँ सँगसँगै काम गर्ने मानिस हुँ भनेर समझ पाएको छैन, त्यो बुझाइ आएको छैन। त्यसले के हुन्छ त? परिपक्वतामा ब्लक आउँछ। त्यसकारण आज म तपाईँहरूसँग भन्छु, म आज भर्खर विश्वास गर्ने विश्वासीहरूसँग बोल्दैछु होइन, ती व्यक्तिहरू जो अलरेडी ख्रिस्ट येशूमा धेरै अगाडि गइसकेका छन्, पास्टरहरू, एल्डरहरू, कलिसियामा विभिन्न जिम्मेवारी लिएर सेवकाई गरिरहेका प्रभुका जनहरू, अनि साथसाथै कलिसियाका सदस्यहरू, पास्टर नहोला, एल्डर नहोला, डिक्कन नहोला, घराइसी सङ्गत, घरेलु सङ्गतिको अगुवा नहोला, आमा सङ्गतिको अगुवा नहोला, होइन, विभिन्न जिम्मेवारी लिएको व्यक्ति नहोला, तर स्टिल ख्रिस्ट येशूमा बाँचेको मण्डली गइरहेको यस्ता किसिमका प्रभुका जनहरूसँग म आज बोल्दैछु। यस कारणले गर्दाखेरि अर्को ठाउँमा जाउँ, हामी परमेश्वरका कुराहरूको, परमेश्वरको रहस्यको, परमेश्वरको योजनाको अनि परमेश्वरको कामहरूको हामी भण्डारीहरू हौँ। भण्डारी भनेको ट्रेजररहरू हौँ हामी, बुक किपरहरू हौँ हामी, म्यानेजरहरू हौँ हामी। ख्रिस्ट येशूमा बढेका मानिसहरू हामी परमेश्वरका रहस्यहरू, प्लान, पर्पोजको हामी चाहिँ के हो त? म्यानेजरहरू हौँ, व्यवस्थापकहरू हौँ हामी। उत्पत्ति 2:15 परमेश्वरको त्यो योजना हो। परमेश्वरले सबै कुरा बनाउनुहुन्छ, उहाँले आफूमा केन्द्रित गर्नुहुन्न। उहाँले आफ्नो सृष्टिलाई विशेष जिम्मा दिएर डिसेन्ट्रलाइज गर्नुहुन्छ ताकि हामी केवल उहाँप्रति चाहिँ जवाबदेही हुन सकौँ, हामी रिस्पोन्सिबल बन्न सकौँ। तर उहाँले के गर्नुहुन्छ? डिसेन्ट्रलाइज। उहाँले के गर्नुहुन्छ? डिसेन्ट्रलाइज, आफ्नो प्लान पर्पोजहरू डिसेन्ट्रलाइज गर्नुहुन्छ। कसरी? उहाँले मानिसहरूलाई जिम्मेवारी दिएर, अनि त्यो मानिसहरूबाट उहाँ आफूप्रति उनीहरू चाहिँ उत्तरदायित्व अथवा जवाबदेही ठहराउनुहुन्छ। जस्तै परमेश्वरले सबै कुराहरू बनाउनु भयो। तपाईँले मेरो विभिन्न अगाडिको मेरो युट्युबमा हेर्नुभयो भने सुन्नु पाउनुहुन्छ। विशेष मैले सृष्टिको बारेमा कुरा गरेको छु। यो न्यू क्रिएसन नभएर रिप्लेनिस हो, यो रिस्टोरेसन हो भनेर। अनि परमेश्वरले के गर्नुहुन्छ त? सबै कुराहरू बनाइसकेपछि उहाँले उत्पत्ति 2:15 परमप्रभु परमेश्वरले मानिसलाई अदनको बगैँचामा लानुभयो, त्यसको गोडगाड र हेरचाह गर्न राख्नुभयो। अनि उहाँले मानिसलाई यो आज्ञा दिनुभयो, बगैँचाका सबै रुखको फल तैँले सङ्कोच नमानी खाए हुन्छ, तर असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ नखानु, किनभने जुन दिन तैँले त्यो खान्छस् त निश्चय नै मर्नेछस्। परमेश्वरले आफ्नो सृष्टिको मेन्टेनेन्सको लागि, म्यानेजमेन्टको लागि, व्यवस्थापनको लागि, प्रबन्ध गर्नको लागि, यी सबै कुराको लागि चाहिँ परमेश्वरले मानिसलाई जिम्मा दिनुभयो। मानिस के भयो त? त्यसको भण्डारी भयो, रेखदेख गर्ने व्यक्ति बन्यो। अनि अगाडि आएर नयाँ करारमा पनि पहिलो कोरिन्थी 14:1 र 2 यसरी मानिसले हामीहरूलाई ख्रिस्टको सेवक र परमेश्वरको रहस्यहरूको
रहस्यहरूका भण्डारे ठान्नु पर्दछ। त्यसबाहेक यो आवश्यक छ कि भण्डारेहरू विश्वास योग्य ठहरिनुपर्छ। भन्नु खोजे के भन्दाखेरि मानिसहरूले पनि, संसारका मानिसहरूले पनि हामी ख्रिस्चियनहरूलाई ख्रिस्टको सेवक र परमेश्वरका रहस्यहरूको भण्डारे हैन, मेन्टेनेन्स गर्ने, म्यानेजमेन्ट गर्ने मानिसहरूको रूपमा चिन्नु पर्दछ हामीलाई। आज मानिसहरूले हामीलाई कसरी चिन्छ? एकदम यो अहम कुरा हो। मानिसहरूले के हामीलाई धर्म परिवर्तन गराउने मानिसहरूको रूपमा, खालि धर्म प्रचार गर्नेको रूपमा, अनि मानिसहरूलाई विभिन्न किसिमले अप्ठ्यारोमा पार्ने यस्ता किसिमका मानिसहरूको रूपमा मात्र चिन्दैछ भने अझ परमेश्वरले, पावलले यहाँनिर पवित्र आत्माद्वारा भन्दै गर्नुभएको कुराको मापदण्डमा हामी पुगेका छैनौँ। हामीलाई त्यस्तो कुराको लागि हामीलाई संसारले ठान्नु पर्छ भन्ने उहाँको इच्छा होइन। उहाँको इच्छा के हो त? परमेश्वरको, ख्रिस्टको सेवक, त्यो एउटा सम्मान र उहाँका रहस्यका कुराहरू को चाहिँ हामी भण्डारे, किपर्स, म्यानेजमेन्ट गर्ने व्यक्तिहरूको रूपमा हामीलाई चिन्नुपर्छ। त्यसबारे के हो त? हामी आवश्यक कुरा चाहिँ के रहेछ भन्दा हामी चाहिँ अनेस्ट, फेथफुल हामीलाई मानिसहरूले ठहराउन सक्नु पर्यो। मानिसहरूले हामीलाई फेथफुल, आज हेर्नुहोस् यो केवल धेरै मानिसहरूले पास्टरलाई, एल्डर, डिकनलाई हेर्छ कलिसियामा। पास्टर डिकन मात्र होइन, हामी हरेक विश्वासीहरू ख्रिस्टका सेवकहरू हौँ। म त एउटा कुरा म अलि बुझ्दिनँ, किनभने चर्चमा चेला र विश्वासीहरूको दुईटा सेग्रिगेसन छ, दुईटा कम्पार्टमेन्ट गरिएको छ कलिसियामा। तर बाइबलमा के भन्छ? बाइबलमा हरेक विश्वासीहरू चेला हुन्, हरेक चेलाहरू विश्वासी हुन्। त हामी के बनाइरहेछौँ? अलि पढे लेखेको, अलि टाठो बाठो, अलि जान्ने बुझ्ने चेला, अनि सोझो साझो केवल विश्वासी, केवल चर्च मेम्बर। आज यो कन्सेप्टलाई हामीले तोड्नुपर्छ। हरेक विश्वासी चेलाहरू हो। यीशुको वचन पालन गर्ने, यीशुलाई पछ्याउने मानिसहरू चेलाहरू हुन्। हाम्रो चर्चमा, हाम्रो कलिसियाभित्र, कलिसियाको 4 दिवारभित्र विश्वासीहरू हुन्छ, अनि ती विश्वासीहरू केवल चेलाहरू हो। यीशुलाई पछ्याउने मानिसहरू सबै चेला हो। अनि हरेक चेला चाहिँ के हो त? ख्रिस्टको सेवक हुन् अनि परमेश्वरका रहस्यहरूको भण्डारे हुन्। तपाईँ 1 वर्ष भएको होला विश्वासी हुनुभएको, तपाईँ 6 महिना हुनुभएको होला ख्रिस्टलाई चिन्नुभएको, इभन 2-3 महिना भएको होला ख्रिस्टलाई चिन्नुभएको। तपाईँ ख्रिस्टको सेवक हुनुहुन्छ, तपाईँ चेला हुनुहुन्छ, अनि उहाँका रहस्यका कुराहरूको तपाईँ भण्डारे हुनुहुन्छ। अर्को तपाईँ सरल भाषा भान्से हुनुहुन्छ, जसले पस्केर अरूलाई दिने काम गर्छ। त्यसको निम्ति के हुनु पर्यो त? तपाईँमा परिपक्व आउनु पर्यो। सायद तपाईँ हेर्दै गरेर 20 पल्ट, 10 पल्ट, 15 पल्ट, 5 पल्ट बाइबल पढिसक्ने व्यक्ति हुनुहुन्छ होला। परमेश्वरको इच्छा तपाईँले वचन जानेको मात्र होइन, वचनलाई पालन गरेको उहाँ चाहनुहुन्छ। वचन जान्नु एउटा कुरा हो, तर त्यो वचनलाई पालन गर्नु अर्को कुरा हो। आशिष त्यो वचन जान्नेले होइन, वचन पालन गर्नेले पाउँछ। परिपक्वता त्यो वचन जान्नेमा होइन, वचनलाई आफ्नो डे टु डे लाइफमा, प्र्याक्टिसमा ल्याउने मानिस चाहिँ परिपक्व हुन्छ। त्यसका चेलाहरू ती मानिसहरू हुन् जसले वचनलाई पालन गर्छ। अनि हामीलाई मानिसहरूले ख्रिस्टको सेवा गर्ने र उहाँको जसले वचन पढ्छ र पालन गर्छ, उसले परमेश्वरको अनुग्रहको रहस्यहरू, आत्माका कुराहरू, मण्डलीका कुराहरू, मण्डली मलाई भन्नु मन पर्दैन, किनभने भर्खर एउटा मण्डली, कुनै के जाति के मण्डलीले ठुलो समस्या ल्यायो,
मण्डली होइन, एक्लेसिया, कलिसिया, एक्लाओ भनेको संसारबाट अलग बोलाइएको छुट्याइएको मानिसहरूको भिड हामी कलिसिया हौँ। कलिसिया बारे परमेश्वरको रहस्यहरूको चाहिँ हामी भण्डारीहरू हौँ। हामीलाई जति थाहा छ संसारको मानिसलाई केही पनि थाहा छैन, उनीहरूलाई बताउने हामी मानिसहरू हौँ र हाम्रो काममा हामी विश्वसनीय पाइनुपर्छ। चर्चका मेम्बरहरू केवल तपाईँले पास्टरलाई मात्र जोखिन राख्नुहोस्, एल्डरलाई मात्र जोखिन राख्नुहोस्, डिक्कनलाई मात्र जोखिन राख्नुहोस्, अगुवाहरूलाई मात्र जोखिन राख्नुहोस्। परमेश्वरको इन्साफको तराजुमा, परमेश्वर होइन यीशु ख्रीष्टको इन्साफको तराजुमा हामी सब पर्छौँ। हामी सबलाई दिएको जिम्मेवारीहरू कसरी हामीले पुरा गर्यौँ भन्ने कुरा हामी सबै पर्छौँ, सबै पर्छौँ। हाम्रो आफ्नो आफ्नो जुवा छ, आफ्नो आफ्नो जिम्मेवारी छ, त्यो कसरी हामीले पुरा गर्छौँ, कतिको हामी फेथफुल ठहरिन्छौँ, हामी सबै येशूको इन्साफ अगाडि उभिनुपर्छ। तर समुच्चयमा चाहिँ के हो त, हामी ख्रीष्टका सेवकहरू र परमेश्वरको रहस्यको हामी भण्डारीहरू भनेर ठहरिनुपर्छ। अलि अगाडि जसरी आदम फेल भयो, आदम परमेश्वरले आदमलाई बगैँचामा गोडमेल गर्न राखेको थियो। आदमले चुकायो त्यो रहस्य, उसले चुकायो, उसले गर्नु सकेन। त्यसको फलस्वरूप ख्रीष्ट येशू आउनु पर्यो आदमको सन्तानलाई बचाउनको लागि। अब हामीलाई उहाँले उहाँको एक्लेसियामा उहाँसँग साझेदारी गर्न, उहाँसँग उहाँको हामी सहकर्मी हुनको लागि बोलाइएका छौँ। हामी कति ठुलो जिम्मेवारी पाएका छौँ। संसारको मान्छेले तपाईँलाई चिन्दैन होला, तपाईँको छिमेकीले तपाईँलाई चिन्दैन होला, तपाईँको वडामा तपाईँलाई मान्दैन होला, तपाईँको ब्लकमा तपाईँलाई चिन्दैन होला, तपाईँको मेयरले, तपाईँको वडा अध्यक्षले, सदस्यले, तपाईँको कुनै मानिसले तपाईँलाई चिन्दैन होला। तर परमेश्वरले तपाईँलाई आफ्नो सहकर्मी भन्नुभएको छ। यु आर माई को वर्कर भन्नुहुन्छ। त्योभन्दा ठुलो जिम्मेवारी के होला? परमेश्वरले हामीलाई मेरो को वर्कर भन्नुहुन्छ। त्यसकारणले हाम्रो कामहरू हामीले निपुणता र गुणात्मक शैलीमा निर्माण गर्नुपर्छ। निपुणता स्किलफुल्ली र क्वालिटेटिभली विथ क्वालिटी हामीले बिल्डिङ निर्माण गर्नुपर्छ। कारण हाम्रो कामहरू जाँचिनेछ। हेर्नुहोस्, तपाईँले देख्नुहुन्छ कतिपल्ट धेरै मानिसहरूले आफ्नो क्रिस्चियन जीवनमा, आफ्नो सेवकाईमा बडो व्यवस्था तरिकाले ख्रीष्ट येशू आउनुहुन्न जस्तो, आउनु भए तापनि उहाँले हाम्रो काम जाँच्नुहुन्न जस्तो गरेर सेवकाईहरू गरिरहेको छ, क्रिस्चियन जीवन बिताइरहेको छ। म भन्छु होशियार। पास्टरदेखि लिएर हरेक विश्वासी, प्रेरितदेखि लिएर टिचरसम्म, 9वटा दान वरदानमा चलाइएका प्रभुका जनहरूदेखि लिएर 7वटा इन्सपिरेसनल गिफ्ट पाएका हरेक मानिसहरू होशियार। हरेकको काम जाँचिनेछ। पहिलो कुरिन्थी 3:10-15 मलाई दिइएको परमेश्वरको अनुग्रह अनुसार घर बनाउने निपुण कारिगरले जस्तै मैले जग बसाएँ। कलिसिया प्रेरित र अगमवक्ताहरूको जगमा खडा हुन्छ। जग ख्रीष्ट येशू हो, त्यो राख्ने काम प्रेरित र अगमवक्ताहरूले गर्छन्। अर्काले त्यसमाथि घर बनाउँदै जान्छ। त्यसमाथि बनाउँदै जाने हरेक मानिसले कसरी बनाउँदैछ त्यो ध्यान दियोस्। पास्टरहरू ध्यान दिनुहोस्, प्रेरितहरू ध्यान दिनुहोस्, अगमवक्ताहरू, प्रचारकहरू, पास्टरहरू, शिक्षकहरू, एल्डर, डिक्कनहरू ध्यान दिनुहोस्। तपाईँले कसरी तपाईँको त्यो सेवकाईको जग निर्माण गर्दै हुनुहुन्छ, ध्यान दियोस् भन्छ। पाउलले भन्छ मैले बडो निपुण कारिगरले स्किल
आर्किटेक्टले चाहिँ स्किल वर्करले चाहिँ मैले लगाएको छु। उसले भन्छ किनकि जुन जग बसालेको छ जो येशू ख्रीष्ट हुनुहुन्छ, त्यसबाहेक कुनै मानिसले अर्को जग बसाल्न सक्दैन। कलिसियाको जग येशू ख्रीष्ट हो। अनि त्यसको सुरुवात कसले गर्छ? प्रेरित र अगमवक्ताहरूले। बाइबलमा एक ठाउँ होइन दुई ठाउँ भनेको छ, अगमवक्ता र प्रेरितहरूको शिक्षाको जग भनेको छ। जग राख्ने वरदानहरू सेवकका वरदानहरू हुन्। कसैले म प्रेरित हुँ नभने पनि उसको बोलावट, किनभने यो 5वटा वरदानहरू यो के हो त? सेवकका बोलावटहरू हो। त्यसकारण यो सेवकको बोलावटहरू विभिन्न तपाईको सामु कति मानिसहरूमा छन्, उनीहरूले त्यो वरदानमा आफू कन्फिडेन्ट नभएको हुनसक्छ, थाहा नभएको हुनसक्छ, तर तपाईभित्र त्यो वरदानहरू चलिरहेको छ। हरेक मण्डली निर्माण गर्ने मान्छे, मण्डलीको जग राख्ने मान्छेहरू प्रेरितहरू हुन्। मान्नुहोस् या नमान्नुहोस्, मण्डलीको निर्माण हरेक मिसनरीहरू प्रेरितहरू हुन्, जसले ठाउँ ठाउँमा गएर देश विदेशमा गएर मण्डली निर्माण गर्छ। तर कति चाहिँ प्रेरित हुँदैन, मिसनरी भएर जान्छ, 2 वर्ष 3 वर्ष बसेर त्यसै फर्किआउँछ। रिनार्ड बन्के इन्डियामा 5 वर्ष आएर बस्यो अरे, एउटै मण्डली स्थापना नगरी फर्केर गयो अरे जर्मनी। किन? ऊ प्रेरित थिएन, ऊ प्रचारक थियो। टिएल हस्बेन्ड इन्डिया आएर कति बस्यो अरे, टिएल हस्बेन्डले मण्डली सुरु गर्न सकेन, फर्केर गयो। तर उसको सेवकामा इन्डियामा मानिसहरू 5 लाखदेखि 10 लाखसम्म मानिसहरू उनको सेवकामा आउँथे, किनभने ऊ प्रेरित थिएन, ऊ प्रचारक थियो। हेर्नुहोस्, धेरै वरदान धेरै छ। त्यसकारणले गर्दा तर कसरी हामी हाम्रो निर्माण गर्दैछौँ, हामी होशियार हुनु पर्यो। अनि अब यदि कुनै मानिसले यस जगमाथि सुन चाँदी बहुमूल्य पत्थर काठ घाँस वा पराल प्रयोग गरेर बनायो भने प्रत्येक मानिसको काम प्रकट हुनेछ, किनकि न्यायको दिनले त्यो खुलस्त गरिदिनेछ। धेरै मान्छेले आफ्नो सेवकाई, म फेरि पनि भन्दैछु, पास्टर एल्डर डिक्कनको लागि म त कुरा गर्दै छुइनँ, हरेक येशूलाई विश्वास गर्नेहरूले आफ्नो विश्वासको घर कसरी निर्माण गर्दैछ, आफ्नो सेवकाई कसरी निर्माण गर्दैछ। हरेक मान्छेको सेवकाई छ, हरेक मान्छे बोलाइएको छ, होइन? आफ्नो सेवकाईमा सुन चाँदी बहुमूल्य पत्थरले निर्माण गर्दैछ कि काठ घाँस वा पराल प्रयोग गरेर घर बनाउँदैछ। हेर्नुहोस्, सबै कुराको चाहिँ न्यायको दिनमा, यो न्याय कति बेला हुन्छ त? सुन आफ्टर ऱ्याप्चर, मेघारोहण, महिमित आशा हामीलाई आधा बाटो लिनु आउनुहुन्छ, हामी उहाँसँग हुन्छौँ। यहाँ महान सताउट भइरहेको बेलामा माथि इनाम यो इन्साफ भइरहेको हुन्छ। हामी हरेक ख्रीष्टको सामु खडा हुनुपर्नेछ, किनकि न्यायको दिन त्यसले त्यो खुलस्त गरिदिन्छ, आगोद्वारा त्यो प्रकट गरिनेछ। हरेकले कस्तो काम गरेको छ सो आगोले जाँच गर्नेछ। प्रियहरू, मित्रहरू, दाजुभाइ दिदीबहिनीहरू, हाम्रो विश्वास जाँचिनेछ, हामीले कसरी काम गर्यौँ जाँचिनेछ। म तपाईँहरूलाई भन्छु, तपाईँहरूले मैले कति धेरै गरेको छु कहिले घमण्ड नगर्नुहोस्। मैले के नै गरिनँ, मैले कहिले घमण्ड नगर्नुहोस्, किनभने परमेश्वरले तपाईँलाई कति गर्नुभयो, के गर्नुभयो, उहाँले त्यो हिसाब गरेर तपाईँको काम जाँच्नुहुन्न, तर तपाईँले कसरी गर्नुभयो, वाट वाज योर मोटिभ सर्भिङ क्राइस्ट, मोटिभले तपाईँको इन्साफ हुनेछ। मोटिभले, जसको मोटिभ ठिक छैन उसको त्यहाँमाथि काम जम्मै जलेर भस्म हुनेछ। उसले आफ्नो सेवकाई, आफ्नो विश्वासको घर काठपात परालले गरेको थियो। काठपात पराललाई जहिले पनि आगोले खान्छ, तर सुन चाँदी र प्रेसियस स्टोनहरूलाई ढुङ्गाले आगोले केही पनि गर्न सक्दैन। सुन चाँदी अझ खारिएर आउँछ। यसकारणले गर्दा तपाईँ र म यहाँ कसरी सेवा गर्दैछौँ,
त्यसले अहम भूमिका खेल्छ। कसरीले तपाईँ विश्वासीहरू कसरी तपाईँको विश्वासको घर निर्माण गर्दै हुनुहुन्छ, त्यसले कसरीले अहम भूमिका खेल्छ। तपाईँ गनगनाउँदै अर्काको विरुद्ध बोल्दै, खुट्टा तान्दै, अर्काको बेइज्जत गर्दै, दोष लाउँदै तपाईँ आफ्नो विश्वासको घर निर्माण गर्दै हुनुहुन्छ भने तपाईँले परमेश्वरलाई आफ्नो जीवनमा काम गर्नु दिनुहुन्न। उहाँले गर्ने काम तपाईँले गर्ने काम तपाईँले ओगट्दै हुनुहुन्छ। हाम्रो पास्टर अगुवाहरू हामी पनि त्यही हो, कसरी सेवा गर्दैछौँ, महत्त्वपूर्ण कुरा हो। यहाँ के भन्छ अन्तमा, यदि कुनै मानिसले त्यसमाथि बनाएको काम रहिरह्यो भने उसले इनाम पाउनेछ। यहाँ तपाईँले संसारमा धेरै इनाम कमाउनु भएको होला, तपाईँसँग गाडी होला, तपाईँसँग घर होला, तपाईँसँग जग्गा होला, जमिन होला, हरेक तपाईँले विश्वासको यात्रामा हिँड्दा जुट्यो होला, जोड्नुभयो होला, त्यो माथि रहँदैन। जहिले पनि कसरी भन्नेमा रहन्छ, हाउ भन्नेमा रहन्छ। How did you serve the Lord? What was your motive when you served the Lord? What was your motive when you came to ministry? त्यसमा महत्त्वपूर्ण भूमिका खेल्छ। त्यसले इनाम निर्धारण गर्छ। यदि कुनै मानिसको काम जलेर नष्ट भयो भने त्यसले नोक्सानी भोग्नु पर्नेछ, तर त्यो आफै चाहिँ आगोबाट उम्के चाहिँ बाँच्नेछ। कतिले यसलाई मिसइन्टरप्रेट गरेर हाम्रो उद्धार घुम्दैन, इनाम मात्र जान्छ तर हाम्रो उद्धार घुम्दैन भनेर मानिसहरूले जस्तो सुकै लाइफ ठिकै छ, ओके होइन। यो भन्नु खोजेको के भन्दाखेरि यो मोरलको कुरा हो, मोरलको कुरा। स्वर्गमा पनि बस्ने ठाउँहरू छ। जति ख्रिस्ट येशू त्यहाँ बाइबल प्रकाशित वाक्यमा हेर्नुहोस्, उहाँका नजिकका मानिसहरू उहाँका अघि पछि नजिक हिँड्नेछन्। जो इनाम पाउन सक्दैनन्, जसको काम नष्ट हुनेछ, यी ख्रिस्ट येशूको छेउमा उनीहरू जाने हिम्मत गर्ने छैनन्। स्वर्गमा पनि क्याटेगोरी हुनेछ। हाम्रा सबै कामको इनाम छ। मत्ती 25:21 मालिकले त्यसलाई भने, स्याबास असल र विश्वासी नोकर, त थोरै कुरामा विश्वासी भइस्, म अब तँलाई धेरै कुराको जिम्मा दिनेछु। 15 मिनट अगाडि बढौँ है त। तँ आफ्नो मालिकको खुसीमा सहभागी हो। हेर्नुहोस्, सानो कुरामा इमानदार हुने मानिस ठुलो कुरामा जिम्मेवारी पाउनेछ। आफ्नो मालिकसँग खुसी हो। आज तपाईँ र म हेर्नुहोस्, सानो सेवकको सानो भागमा पनि हामी इमानदार ठहरिन आवश्यक छ। इभन प्रार्थनाको कुरामा पनि धेरै क्रिस्चियनहरू म देख्छु, धेरै क्रिस्चियनहरू प्रार्थना गरिदिन्छौँ भन्छ, कहिले पनि प्रार्थना गर्दैन। कसैले आफ्नो समस्या बताए, हुन्छ म प्रार्थना गर्छु है, तर कहिले पनि प्रार्थना गर्दैन। त्यो वास्तवमा यो मान्छेले मलाई प्रार्थना गर्ने निवेदन गर्यो, प्रार्थना गर्ने मलाई निवेदन गर्यो या बिन्ती गर्यो, होइन। तपाईँलाई जाँच्नको लागि प्रभुले त्यो एउटा बिमारीको लागि प्रार्थना गर्नको निम्ति भन्नुभएको हुनसक्छ। त्यो मानिसलाई प्रयोग गरेको हुनसक्छ। सानो कुराबाट हामी जाँचिन्छौँ, हामी ठुलो कुरा मात्रै हेर्छौँ, सानो कुरा हेर्दैनौँ। मैले मेरो जीवनमा धेरै अनुभव गरेको छु। साना साना कुराहरू, सानो बाइबलमा भन्छ, सानो कुरा सानो सुरुवातलाई घृणा नगर भन्छ। सानो बिउले ठुलो बिरुवा बोकेको हुन्छ। लगभग 100 फिट प्लस लामो रुख रेडवुड को दाना कोदो जत्रो हुन्छ। संसारको सबैभन्दा अल्गो रुख क्यालिफोर्नियाको रेडवुड पार्कमा, म्युरवुड पार्कमा छ। 100 फिटभन्दा अल्गो हुन्छ, तर त्यसको दाना कोदोको जत्रो हुन्छ। त्यो सानो कोदोमा त्यत्रो रुख लुकेको हुन्छ। सानो सानो जिम्मेवारीमा ठुलो इनाम लुकेको हुनसक्छ। कोही मान्छे जेनरल हुँदैन, सेकेन्ड लेफ्टेनेन्टदेखि फाइट गर्दै जान्छ अनि जेनरल हुने सम्भावना हुन्छ सानो बिउबाट। त्यसकारणले गर्दा हामी कतिको इमानदार छौँ सानो जिम्मेवारीमा।
पास्टरहरू जाँच्नुहोस् विश्वासीहरूलाई। लु तपाईँहरू पहिला आएर चर्च सफा गर्नुहोस्, कसैले मानिसहरूलाई स्वागत गर्नुहोस्, हाउस भिजिटिङ दिनुहोस्, आवश्यकता र खाँचोहरू के हुन्छ तपाईँहरूले तपाईँहरूको लेभलबाट मिट गर्नुहोस्। त्यो थाहा पाउनुहुन्छ कति विश्वासीहरू म गर्छु भनेर अगाडि आउँछ। दोस्रो कोरिन्थी 5:10 किनकि हामी सबै ख्रिस्टको न्याय आसनको सामुन्ने खडा हुनुपर्छ। यसरी शरीरमा हुँदा आफूले गरे बमोजिम हरेक असल वा खराब प्रतिफल पाउनेछ। हामी सबै ख्रिस्टको न्याय आसन, ख्रिस्टको न्याय आसन, दुईटा न्याय आसन। ख्रिस्टको न्याय आसन ऱ्याप्चरको बेलामा, आफ्टर ऱ्याप्चर परमेश्वरको सेतो सिंहासन 1000 वर्षको राज्यभन्दा अथवा 7 वर्षको मान सतौटकाल 1000 वर्षको राज्य पछाडि सेतो सिंहासन। तर 7 वर्ष पछाडि चाहिँ त्यो चाहिँ के हो त, त्यो चाहिँ भेडा र बाख्राको इन्साफ। तर ख्रिस्टको इन्साफ हामीहरूमाथि चाहिँ ऱ्याप्चरको बेला, ऱ्याप्चर पछाडि। हामीले शरीरमा के गरेका छौँ, इभन जतिले यो मेरो शरीर हो भनेर जिरहेको छ त्यहाँ शर्माउनु पर्नेछ। यो पवित्र आत्माको मन्दिर हो। पवित्र आत्माको मन्दिरमा जहिले पनि होलिनेस महत्त्वपूर्ण कुरा हो। जहिले पनि तपाईँको मुखको सकारात्मक स्वीकार, जहिले पनि तपाईँको मुखद्वारा परमेश्वरको वचनको स्वीकार, तपाईँको हात खुट्टाले धार्मिकताको कार्यहरूमा लगनशीलता महत्त्वपूर्ण कुरा हो। त्यति बेला इन्साफमा त्यो पनि आउनेछ। हामी सबै खडा हुनेछौँ र हाम्रो कामको जाँच हुन्छ। पहिलो कोरिन्थी 3:5-8 अपोलोस के हो, पाउल के हो, प्रभुले हरेकलाई खटाउनु भए अनुसार सेवकहरू मात्र हुन्। हामी सेवकहरू मात्र हौँ, कोही पनि ठुलो सानो छैनौँ, कोही एकदम प्रोमिनेन्ट, कोही चाहिँ सिम्पल, त्यस्तो छैनौँ हामी। जसद्वारा तिमीहरूले विश्वास गर्यो, मैले रोपेँ, अपोलोसले पानी हाले, तर परमेश्वरले नै बढाउनु भयो। यसकारण रोप्ने केही होइन, न पानी हाल्ने के हो, तर परमेश्वर मात्र, जसले वृद्धि दिनुहुन्छ। रोप्ने र पानी हाल्ने एकै समान हुन्। हरेकले आफ्नै मेहनत अनुसार आफ्नो ज्याला पाउनेछ। ज्याला, यहाँ ज्याला पाउनेछ, माथि इनाम पाउनेछ। ज्यालामा तपाईँको आशिष हुनसक्छ। तपाईँले जे कुरामा इन्भेस्ट गर्नुभएको छ, तपाईँको समय इन्भेस्ट गर्नुभएको छ, तपाईँको प्रार्थना इन्भेस्ट गर्नुभएको छ, तपाईँको आँसु इन्भेस्ट गर्नुभएको छ, तपाईँको वचन इन्भेस्ट गर्नुभएको छ, तपाईँको खुट्टाले हिँडेर समय इन्भेस्ट गर्नुभएको छ, रुपियाँ पैसा इन्भेस्ट गर्नुभएको छ, परमेश्वरले त्यो वापस गरिदिनुहुन्छ। प्रकाशित वाक्य 2:23 म त्यसका छोराछोरीहरूलाई मार्नेछु, त्यो जिजेबेललाई भनेको, र सबै कलिसियाहरूले थाहा पाउनेछन् कि म उही हुँ, जसका सबैका मन र हृदयको जाँच गर्दछु, र म तिमीहरू हरेकलाई तिमीहरूको काम अनुसार दिनेछु। यो 7वटा मण्डलीलाई भन्नुहुन्छ उहाँले। हरेकको मन र हृदय जाँच्छु। मन र हृदय बेग्लै बेग्लै इन्टाइटीहरू हो। मन हाम्रो सोलको भागमा पर्छ, हृदय हाम्रो स्पिरिटको भागमा पर्छ। किन बाइबलमा हाम्रो हृदय र आत्मालाई इन्टरचेन्जेबली होइन प्रयोग गरिएको छ। कहिले हृदय, कहिले आत्मा भनिएको छ, कहिले मन, कहिले प्राण भनिएको छ। उहाँले हाम्रो मनको मोटिभ पनि जाँच्नुहुनेछ। त्यस कारण भन्छु, म सेवा गर्छौँ भने पुरा मन दिएर सेवा गरौँ। आफ्नो अगुवाहरूको विरुद्ध नगनगनाउँ। म प्रभुको सेवा गर्दैछु, ख्रिस्टको म सेवा गर्दैछु भनेर हामी निश्चित हौँ। हाम्रो मनको जाँच्नुहुनेछ अनि हाम्रो हृदय पनि जाँच्नुहुनेछ। हृदयबाट जहिले पनि डेडिकेसन, कमिटमेन्ट आउँछ, उहाँले जाँच्नुहुनेछ। प्रकाशित वाक्य 22:12-13 हेर म चाँडै आउँदैछु, हरेक मानिसलाई उसले गरे अनुसार प्रतिफल मसँग छ। अल्फा र ओमेगा, पहिलो र पछिल्लो, आदि र अन्त्य हुँ। उहाँ आउँदै हुनुहुन्छ। अनि हामीसँग, अब म अन्तिममा आउँदैछु, हामीसँग स्वर्गीय मानसिकता हुनु पर्यो। हेभेनली मेन्टालिटी हामीसँग हुनु पर्यो।
कलसी 2:3 अध्यायको 1देखि 4, यसकारण तिमीहरू ख्रिस्टसँग जी उठेका छौ भने माथिको कुराहरूको खोजी गर, जहाँ ख्रिस्ट हुनुहुन्छ र परमेश्वरको दाहिने बाहुलीपट्टि बस्नुभएको छ। यसका तिमीहरू ख्रिस्टबाट जी उठाइएको छ भने माथिका कुराहरूको खोजी गर, जहाँ ख्रिस्ट हुनुहुन्छ, परमेश्वरको दाहिने बाहुलीपट्टि बस्नुभएको छ। यदि तपाईँ र मैले म ख्रिस्ट यीशुसँग जी उठेको छु भनेर हामी निश्चित छौँ भने, त्यो अन्डरस्ट्यान्डिङ हामीमा आयो भने हामीले माथिको कुराहरू खोज्नुपर्छ, माथि जहाँ ख्रिस्ट यीशु हुनुहुन्छ र परमेश्वरको दाहिने हातपट्टि बस्नुभएको छ। किनभने तिमीहरू मरेका छौ, तिमीहरूको जीवन ख्रिस्ट परमेश्वरमा ख्रिस्टसँग लुकाइएको छ। ख्रिस्ट हाम्रो जीवन हुनुहुन्छ, उहाँ प्रकट हुनुहुँदा तिमीहरू पनि उहाँसँगै महिमामा प्रकट हुनेछौ। हाम्रो हेभेनली मेन्टालिटी हामीसँग हुनु पर्यो। त्यो वास्तवमा पास्टर साथीहरूसँग त्यो भावना हुनु नराम्रो कुरा होइन। कतिले भन्छ हामी प्रार्थना गर्दैछौँ के को लागि? चर्चको लागि। चर्च भन्नाले मानिस हो, तर बिल्डिङको लागि प्रार्थना गर्दैछौँ, ल्यान्डको लागि प्रार्थना गर्दैछौँ। अनि उनीहरूको सबै पैसा जम्मा गर्छ जग्गा किन्नको लागि, भवन बनाउनको लागि। तर अहिले आएर मैले के बुझ्दैछु भन्दाखेरि त्यो भवनमा कति हामीले लाखौँ खर्च गर्छौँ, जग्गामा लाखौँ खर्च गर्छौँ, भवन बनाउन लाखौँ खर्च गर्छौँ। त्यो के को लागि भन्दा हामी एकसाथ भेला हुनको लागि, बिहेबारी गर्न, कन्भेन्सन गर्नको लागि, त्यो सबै फेसिलिटीको लागि भनेर हामीले गरेका हुन्छौँ, त्यसको लागि गरेका हुन्छौँ। आज कति मण्डलीहरू सहरदेखि भागेर गाउँ गएका छन्। एउटा साथीले काठमाडौँ सहरबाट उनीहरूले चर्चको निम्ति जग्गा किनेछ, भक्तपुरमा किनेछ। हेर्नुहोस्, जय शैतानको रणनीति के हो त? चर्चको बीच भागबाट, ध्यान दिएर सुन्नुहोस्, चर्चको बीच भागबाट कलिसियालाई सहरदेखि धेरै टाढो धपाइ पठाउनु हो। एकपल्ट तपाईँ सहरदेखि धपाइएपछि वापस सहरमा आउन सक्नुहुन्न। परमेश्वरको प्लान गाउँ पछाडि पहिले सहर हो। बाइबलमा हेर्नुहोस् कतिपल्ट सहर भनेको छ, हजारौँ पल्ट सहरको कुरा बाइबलमा लेखिएको छ। बाइबलमा पहिले भिलेज सुरु भएन, पहिले सहर सुरु भयो। काइनले हनोकको नाममा सहरको नामै हनोक सहर राख्नु। सहरै सहर गाउँ पछि आयो। त्यसै कारण परमेश्वरको रणनीति के हो? सहरलाई जित्नु, सहरलाई जितेपछि गाउँमा जानु। जब माथिबाट शक्ति आउनेछ र तिमीहरू मेरो गवाही हुनेछौ, पहिले यरुसलेममा, यहुदियामा अनि समारियामा अनि संसारको पल्लो छेउसम्म। पहिले यरुसलेममा, अनि फिलिपिनी गएर यरुसलेम बाहिर गाउँहरू छन्, बेथानी, बेथफागे भन्ने गाउँहरू, त्यो गाउँमा गएन। ऊ समारियामा गयो। समारिया भन्ने सिटीमा गयो, काठमाडौँ यरुसलेमदेखि जस्ट नर्थपट्टि। सहर परमेश्वरको प्लान हो। कम्युनिस्टहरूको प्लान के हो? गाउँलाई पहिले जित अनि सहरलाई घेराबन्दी गरेर जित। ठिक विपरीत। आज तपाईँ हेर्नुहोस्, तपाईँ परमेश्वरको सेवा गर्दै हुनुहुन्छ र विश्वास गर्नुहुन्छ भने तपाईँलाई परमेश्वरले तपाईँको सहरको बीच भागमा पनि उहाँले चाहनु भने तपाईँलाई जग्गा दिनुहुन्छ। किन? पैसा तपाईँले परमेश्वरले दिनुहुन्छ, माग्नुहुन्छ, किन गर्नुहुन्छ? परमेश्वरको काम हो भने परमेश्वरले दिनुहुन्छ, सहरको बिचमा दिनुहुन्छ तपाईँलाई। बाहिर धपाइनुभयो के को लागि? जग्गा किन्न, कष्टको कारणले गर्दा, विभिन्न कुराले गर्दा तपाईँ बाहिर जानुभयो भने फेरि तपाईँ त्यस पहिलेको ठाउँमा आउन सक्नुहुन्न। 2005मा हामी रिङ रोडमा थियौँ। हामी 6मा हामी त्यहाँ जग्गा महँगो भनेर 4 किलोमिटर बाहिर गयौँ। अब हामी कहिले पनि त्यहाँ जान सक्दैनौँ। मैले यो रिभलेसन पहिले पाएको भए म यहाँ आउने थिइनँ, अझ भित्री पस्ने थिएँ, सिटीभित्र जाने थिएँ। किन? यो परमेश्वरको काम हो, परमेश्वरको काम।
बाइबलले भन्छ पहिले बगालको वास्ता गर अनि घर बनाऊ। तर अहिले ज्यादा के छ त, पहिले घर बनाउने अनि बगाल जुटाउन थाल्ने। नो, ठिक उल्टा काम गरिरहेका छौँ। यसले गर्दाखेरि संसारको कुरा हो त्यो। हामी हेभेनली मेन्टालिटी हुनु पर्यो। तपाईँको सहरको केन्द्रबिन्दुमा यदि परमेश्वरको इच्छा छ भने परमेश्वरले तपाईँलाई त्यहीँनिर जग्गा दिन सक्नुहुन्छ। त्यो हुनसक्छ 50 लाख धुर होला। परमेश्वर तपाईँलाई 1 कट्ठा दिनुहुन्छ, 2 कट्ठा दिनुहुन्छ। किन? पैसा परमेश्वरको। उहाँले भन्नुहुन्छ सुन चाँदी सबै मेरा हुन्, हजारौँ डाँडाका पशुहरू सब मेरा। उहाँले एउटा डाँडाका पशु सब बेचेर तपाईँलाई जुटाइदिनुहुन्छ। तर तपाईँसँग हेभेनली मेन्टालिटी हुनु पर्यो। आज म देख्छु धेरै मानिसहरू चर्च भवनको लागि, म त के भन्छन्, छोडेर जाने कुराको लागि हाम्रो सबै कुराहरू खर्च नगरौँ। परमेश्वर त्यसको पनि हामीसँग उठाउनुहुनेछ पैसा, एक हिसाब लिनुहुनेछ। आज अमेरिकाको चर्चहरूमा, ठुल्ठुलो मिनिस्ट्रीहरूमा मैले एउटा रिपोर्ट देखेँ, आफ्नो टोटल इन्कमको 10% मात्र अरू सेवकमा सहायता गर्दछ। बाँकी सबै त्यो चर्चको मेन्टेनेन्समा, स्टाफहरूलाई, एसीलाई। एउटा मेरो साथीले मलाई भन्थ्यो 1 महिनामा $7,000 त्यो $7,000 200 विश्वासी छ। त्यो भवन नहुँदा पनि सेवा चलिरहेको थियो। प्रभुले दिनुहुन्छ, प्रभुले खर्च गरिदिनुहुन्छ भाडामै लिए पनि। तपाईँ नआत्तिनुहोस्। तपाईँ केवल हेभेनली मेन्टालिटी, स्वर्गीय मानसिकता बोक्नुहोस्। परमेश्वरले जुटाइदिनु सबै कुराहरू। यूहन्ना 6:27 भन्छ, नष्ट हुने भोजनको निम्ति परिश्रम नगर, तर अनन्त जीवनसम्म रहने भोजनको निम्ति परिश्रम गर। जो मानिसको पुत्रले तिमीहरूलाई दिनेछ, किनभने परमेश्वर पिताले उसमाथि आफ्नो छाप लगाउनु भयो। पुरा गर्ने चाहिँ सधैँको निम्ति रहन्छ। पहिलो कुरिन्थी 7:30-31 शोक गर्नेहरूसँग शोक नगरेका जस्ता, हर्ष मनाउनेहरूसँग हर्ष नमनाउनेहरू जस्ता भएर रहन्। किनभने किनमेल गर्नेहरू आफूसँग केही थोक नभए जस्तो रहन्। भनेको एट्याचमेन्ट नहोस्। तपाईँले गाडी किन्नु भएको छ, नो एट्याचमेन्ट इन द्याट। तपाईँले घर बनाउनु, नो एट्याचमेन्ट। तपाईँको ब्याङ्क ब्यालेन्स, नो एट्याचमेन्ट। बिजनेस गर्नु, नो एट्याचमेन्ट। भन्नु खोजेको त्यो ती कुराहरू परमेश्वरको बोलावटमा बाधाहरू बाधा खडा नगरोस्। तिनीहरू जसले संसारका थोकहरू उपभोग गर्छन् तिनमा आफ्नो केही चासो नभए जस्तै गरून्, किनकि संसारको बितेर जाँदैछ। हेर्नुहोस्, हिजो मेगा चर्चहरू, हाम्रो पनि चर्चमा होइन, हाम्रो चर्चमा 150-60 मान्छेहरू आउँथ्यो। अहिले हामीलाई त्यो 5 महिनामा हाम्रो त्यो बिल्डिङ खाली छ। अहिले 350 जनाको सिटिङ हो त्यहाँ, त्यो खाली छ अहिले। अब हामीले हाम्रो मेम्बरहरू त 300 हो। चर्च आउने रेगुलर आउने त्यति मानिसहरू हो। बाँकी कहाँ जान्छ, पालो पिलो आउँछ। तर अहिले हैसियत देख्यौँ नि त हामीले पेन्डेमिकमा। तपाईँले आफ्नो हैसियत देख्नुभयो नि। यहाँ 40,000 हाम्रो मेम्बरसिप भन्नेहरूले हैसियत देखे नि। एक्लै पुलपिटमा गएर हप्तामा 30 मिनट 45 मिनट कराउँछन्, परमेश्वरको वचनमा कुरो लिन्छन्, सक्यो। आज प्रेयर टावर खोल्नेहरूले आफ्नो हैसियत देखे नि। प्रेयर टावरहरू सबै अब घर घरमा पुगेको छ। माइन्ड नगर्नुहोस्। अब हामी प्रेयर टावर जान सक्दैनौँ भने फ्यामिली टावर, प्रेयर टावर बनाउनु पर्यो। फ्यामिली अल्टर तयार गर्नु पर्यो। पारिवारिक प्रार्थनाको वेदी सुरु गर्नु पर्यो हामीले। अब अहिले त्यो मेगा चर्चहरू हाउस चर्चमा परिवर्तन भएर गए। हेर्नुहोस्, हामीले हैसियत देख्यौँ न। के रहेछ त चर्च भवनको बिल्डिङको कुरा गरेर, के रहेछ त टावरको कुरा गरेर। अब हामीले परिवारमा प्रार्थनाको वेदी निर्माण गर्नु पर्यो। हामीले गरेका हरेक कुराहरूको इनाम हामी पाउनेछौँ। म त पहिलेको पदमा, किन परमेश्वरले मण्डली निर्माण गर्दै
एक्लेसिया निर्माण गर्दै हुनुहुन्छ, कलिसिया निर्माण गर्दै हुनुहुन्छ परमेश्वरले। कलिसिया हामी सहभागी, उहाँको कामको सहकर्मीहरू हौँ। उहाँले गर्दै हुनुहुन्छ। यदि हामीले आज्ञा पालनमा हिँडौँ भने, म त 3-4टा कुरा भन्छु। यदि हामीले वचनलाई आफ्नो जीवनमा माथि उठाएनौँ भने, अनि विश्वासमा बढेनौँ भने, आज्ञा पालनमा हिँडेनौँ भने, पवित्रतामा जिएनौँ भने, हामी उहाँका सहकर्मी कदापि हुन सक्दैनौँ। बाइबल पल्टै देखाउँछौँ होला, परमेश्वरले त्यो वास्ता गर्नुहुन्न। जहिले पनि उहाँको वचनलाई पहिलो स्थानमा राख्ने र आज्ञा पालनमा हिँड्ने र पवित्रतामा जिउने मानिसहरूलाई उहाँले आफ्नो सहकर्मी बनाउनुहुन्छ। हाम्रो जीवनलाई हेरौँ। हेर्नुहोस्, धेरै मान्छेले परमेश्वरलाई दायाँ बायाँ खेलाउँछ। होइन, परमेश्वर खेलाइनुहुन्न, परमेश्वरको वचन खेलाइँदैन। गलाती 6:7-8 हेर्नुहोस्, शरीरमा रोप्दैछौँ कि आत्माले जीवन बटुल्छ, जीवन पाउँछ। शरीरमा रोप्नेले उसले केही पनि बटुल्दैन, मृत्यु बटुल्छ। यस कारणले प्रियहरू, जति आज तपाईँ यो लाइभमा हुनुहुन्छ, हामी परमेश्वरको सहकर्मी हौँ। परमेश्वरको सहकर्मी हुने क्राइटेरिया, किन अलरेडी सहकर्मी हुनको लागि जन्मेर त्यो सहकर्मी हुने हामीले हाम्रो के भन्छ एलिजिबिलिटी अथवा योग्यता हामीले पायौँ। तर सहकर्मी भएर हिँड्नका लागि 4वटा कुराहरू माथि उठाउँ, हाम्रो जीवनमा प्राथमिकतामा राखौँ, अनि विश्वासमा बढौँ। तपाईँ विश्वासमा बढ्नुभयो भने मात्र तपाईँले उहाँको अनुग्रह थाहा गर्नुहुन्छ, अनि विश्वासमा बढ्नुभयो भने मात्र आज्ञा पालन गर्ने प्रेरणा पाउनुहुन्छ। बिना विश्वास तपाईँले आज्ञा पालन गर्न सक्नुहुन्न। यो 3वटा कुरालाई तपाईँले परमेश्वरको अगाडि प्रभावशाली बनाउनको लागि पवित्रतामा जिउनुपर्छ। पवित्रता भने केवल व्यभिचारसँग अलग हुनु, मूर्ति पूजासँग अलग हुनु, अनि प्रसाद नखानु, रगत नखानु, आफै मरेको या घाँटी अठ्याएर मारेको पशुको मासु नखानु, यो मात्र पवित्रता होइन। पवित्रता तपाईँको मुखबाट निस्केका शब्दहरूबाट पनि आउँछ। तपाईँले के हेर्नुहुन्छ, तपाईँले के सुन्नुहुन्छ, के बोल्नुहुन्छ, अनि तपाईँ के सोच्नुहुन्छ, यी सबै कुराले तपाईँको पवित्रतालाई निर्क्याउल गर्छ। प्रभुको जनहरू हामी उहाँका सहकर्मी हौँ। सुरु गरौँ भोलिदेखि, अहिलेदेखि नै उहाँसँग काम गर्न। प्रभुले तपाईँहरूलाई आशिष दिनुभएको होस्। सबैलाई जय मसीह।